दीपकको पिला पाप लाग्छ दीपकको पिला पाप लाग्छ कोपिलाको पनि श्राप लाग्छ कोपिलाको पनि श्राप लाग्छ शान्त बगैँचा उसले भिजेको छ सपना घामको प्रतीक्षा गर्दैछ न दीपकको पिला पाप लाग्छ कोपिलाको पनि श्राप लाग्छ सानो सानो हातले कलम समातेर बानाका अक्षर चिन्न सिक्दै थिए तर एक दिन हावाले गति फेरे बगैँचाको सपना कोपिलासँगै झरेन दीपकको पिला पाप लाग्छ कोपिलाको पनि श्राप लाग्छ कसैको मनमा उत्साह भरियो जताततैको लहर छरियो पीडाका शब्दहरू कानमा गुन्जिए बाटोहरू अचानक भिडले भरिएन दीपकको पिला पाप लाग्छ कोपिलाको पनि श्राप लाग्छ कोही भन्थे यो नयाँ बिहानी हो कोही भन्थे पतनको यो कहानी हो तर बिहानी आउनु अघि कोपिला झरिसके बगैँचाका सारा सपना एकाएक मरिसके न दीपकको पिला पाप लाग्छ कोपिलाको पनि श्राप लाग्छ आकाशले एउटा अनौठो गर्जन गर्यो तर न बादल थिए न त पानी नै पर्यो कोपिलाको रगतले होला सायद धरती चिसो चिसो हुँदै गयो न दीपकको पिला पाप लाग्छ कोपिलाको पनि श्राप लाग्छ शीतभन्दा गाडा केही माटोमा मिच्यो कोपिलाहरू फुल बन्नु अघि नै सखा भयो कसैले भन्यो यो कर्मको फल हो कसैले भन्यो यो त्यागको कथा हो न दीपकको पिला पाप लाग्छ कोपिलाको पनि श्राप लाग्छ सधैँका लागि बगैँचा सुनसान भयो आमाको आँखा एकाएक भर्यो अचानक बगैँचा सुनसान भयो शान्ति ज्वाला झै विस्फोट भयो न दीपकको पिला पाप लाग्छ कोपिलाको पनि श्राप लाग्छ गाउँको चौतारोहरूमा भाषण राम्रै उम्रिए अङ्क र तथ्यका खोलो भित्र सपना गाडिए कसैले सिडी चढे कसैले सो कोडे मौन कोपिलाहरू कहिल्यै नबोल्ने भयो दीपकको पिला पाप लाग्छ कोपिलाको पनि श्राप लाग्छ झर्ने त झरे हावाको मती फेरियो स्वार्थी किराहरू सलबलाउन थाले तर हरेक रातहरू भारी हुँदै गयो जसरी कसैले अधुरो लोरी गाइरहेन दीपकको पिला पाप लाग्छ कोपिलाको पनि श्राप लाग्छ ती कोपिलाहरू अब चिनिँदैन इतिहासको पानामा भेटिने होला कि तर श्रापले कसैलाई छोड्ने छैन उनीहरूको मन नारा शान्त नहोला कि न दीपकको पिला पाप लाग्छ कोपिलाको पनि श्राप लाग्छ प्रश्न आकाश भन्दा विशाल छ इतिहासले उत्तर खोज्ने नै छ एक पटक बगैँचाले फेरि सम्झाउने छ न दीपकको पिला